पाँच वर्षको खरिद बिक्री उत्पादन सम्पत्ति दायित्व आय र व्यय लगायतका सम्पूर्ण वित्तीय विवरण आर्थिक कारोबार गर्दा वित्तीय विवरण मगाउने आर्थिक कारोबार गर्दा निर्णय लिने प्रक्रिया र निर्णयका प्रक्रिया समेत मगाउने साझा प्रकाशनले विगत 15 वर्षदेखि नियुक्ति गरेका जनशक्तिको विवरण सेवाका शर्तहरू पाँच वर्षदेखि नियुक्ति गरेका जनशक्तिको विवरण सेवाका शर्तहरू पारिश्रमिक रकम र अन्य दायित्वका विवरणहरू माग गर्ने विगतमा लामो समयदेखि लेखा परीक्षण नगराउने जिम्मेवार पदाधिकारी र सञ्चालक समितिका सदस्यहरूको विवरण माग गर्ने शिक्षा मन्त्रालयबाट गठन गरिएको छानबिन समितिको प्रतिवेदन समेत माग गर्ने यी विवरण सहित माग गरिसकेपछि यसमा थप चाहिँ उपसमिति बनाउनु पर्छ वा अब अरूले अध्ययन गर्ने भन्ने त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ यदि यो निर्णय अहिलेको सन्दर्भमा ठिक छ भने यसलाई पास अहिले विवरण माग गर्नेमा ती भयो हुनाले यो कुरा ठिकै छ उहाँ मानिसहरूले कुरा राख्नु भएको छ हामी छलफल र निष्कर्षमा जाँदा के दिनुपर्छ नीतिगत तहमा र अरू कुरामा भन्ने कुरा हामी थप निष्कर्षमा पुग्ने कुरा गरौँला साझा प्रकाशन कार्यालय चाहिने आवश्यक आर्थिक नियम तयार गर्ने साझा प्रकाशन कर्मचारी प्रशासन भर्ना र प्रमोसन र बर्खास्त गर्ने नियम बनाउने साधन सभा बनाउने ठेक्का लिने कर्जा लिने कर्जा दिने स्वीकृति गर्ने बजेट बनाउने यसैबाट स्पष्ट हुन्छ साझा प्रकाशनको सञ्चालन समितिको निर्णयले पैसा खोज्ने अधिकार दिएर अहिले एकजना माननीय जिल्लो हुनुहुन्छ त्यहाँ अख्तियार लाग्ला स्रोत खोल्ला त्यो स्रोतहरू सबै छ माननीयज्यू मैले एउटा कुरो यहाँलाई पढेर सुनाउँछु फेरि सापट फिर्ता र पाठ्य पुस्तक बिक्री सम्बन्ध जुन उठेको छ यति मात्र पर्छुको लामो छ पढ्न चाहन्न म साझाका कामकाजलाई नियमित गर्न साझाको खातामा रकम नभएको बेला म नेतृत्वमा आएपछि विभिन्न ठाउँबाट 125 करोड रुपियाँभन्दा बढी पैसा ऋण बाबत लिएर साझाको अस्तित्व जोगाइरहेको अवस्था थियो मिति 2072 भदौ 5 र 2072 असोज 27 संस्थामा कार्यरत प्रथम श्रेणीका सम्पूर्ण कर्मचारीको मार्कसिटको राय सुझाव र सञ्चालन समितिको 706 बैठक मिति 2073/18 निर्णय नम्बर 2 715 बैठक मिति 2073 असोज 11 निर्णय नम्बर 2 र 716 बैठक मिति 2073/2 निर्णय नम्बर 6 बमोजिम ऋण स्वरूप लिएको रकम फिर्तालाई मैले रु 50 लाख लगेको भनी 58 कतिको न्यायोचित हो 20 विक्रमसँग 2070 सालमा 46 इएन यन्त्रमा गइन यसले गर्दाखेरि यहाँलाई म के भन्छु भने सञ्चालन समितिको निर्णय अनुसार पैसा खोज्न सक्छ सञ्चालन समितिको निर्णय अनुसार पैसा फिर्ता गर्न सक्छ एउटा कुरा हो अर्को कुरा सरकारले दिएको पैसा म यहाँ यति कति हाम्रो माननीयको नाम हुँदै उहाँले लिएको लान्छु म अब हाम्रो माननीय मिनापुनले जुन विज्ञ मान्छे र को कुरा गर्नुहुन्छ माननीय मिनापुनज्यू साझा प्रकाशनमा मैले धेरैचोटि सबै माननीयज्यूहरूलाई 601 अहिले त 593 हुनुहुन्छ 613 पुग्दै पुगेन सबैजनालाई एकचोटि होइन दुईचोटि होइन 15 चोटि पत्र पठाएछ सायद कसै कसै माननीयज्यूहरू त्यो घरबाट लिनु पनि होला साझा बचाउ अभियान आबद्धता हो माननीय विकास कोर्टबाट कमसेकम 2 लाखको पुस्तक किन्ने भनेर मैले अभियानै सञ्चालन गरौँ सबै माननीयज्यूहरूलाई पत्र नै काटे आउँदैन